आदरणीय दर्शकबिन यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक भरत जङ्गम सर यहाँलाई स्वागत छ हजुर धन्यवाद के छ आराम हुनुहुन्छ म सिधै विषयवस्तुतिर प्रवेश गर्न चाहे भर्खरै मात्रै स्वर्णिम वाग्ले जो नेपाली कङ्ग्रेसका मङ्सिर चारको निर्वाचनका घोषणा पत्र समिति सदस्य पनि हुनुहुन्थ्यो उहाँले भर्खरै पार्टी परित्याग गर्नुभयो सँगसँगै उहाँले चाहिँ देउबा र आर्जुको पार्टी मैले परित्याग गरेँ भनेर भन्नुभयो त्यो कतिसम्म राम्रो अथवा नराम्रो यसलाई कुन रूपमा लिन सकिन्छ यो मेरै जस्तो मतलब के भने प्रब्लम भएछ उहाँलाई म पनि नेपाली काङ्ग्रेसकै मान्छे हुँ तर मैले पार्टी परित्याग गरेको धेरै अगाडि 20 वर्ष भयो तर त्यतिखेर मैले जसरी अहिले स्वर्णिमले शेरबहादुर र चाहिँ मतलब के भने उनको श्रीमतीको चाहिँ नाउँ लिएर बताउनु हो मैले त्यतिखेर गिरिजाप्रसाद कोइराला र उसको छोरीको नाउँ लिएको थिएँ त्यो बेला बेलामा के हुन्छ भने पार्टीभित्र एउटा हाबी हुन्छ जसले कुनै पनि बौद्धिक व्यक्तिहरूलाई उठ्नै दिँदैन र तिनीहरूले चाहिँ कस्तो भने नोकर जस्तो किसिमको व्यवहार गर्ने उनीहरूले भने मान्नुपर्ने बौद्धिक व्यक्ति त्यसरी बस्दैन नि स्वर्णिम वाग्ले एउटा हुनर अर्थशास्त्री व्यक्ति अर्थशास्त्री हो होइन र विश्व मतलब के भने रूप विश्व प्रसिद्ध व्यक्ति पनि हो उहाँलाई धेरै मान्छेले हायर पनि गर्छन् होइन त्यस्तो राम्रो मान्छे डेमोक्राट हुन् होइन त्यो पहिलेदेखि डेमोक्राट भएर बसिराखे मान्छे पार्टीभित्र प्रवेश गऱ्यो भने पार्टीको साधारण कार्यकर्ता जस्तो व्यवहार त गर्नु भएन नि म मेरो अब मेरै पनि जोडौँ मैले 2047 सालमा जब प्रजातन्त्र भइसकेपछि काङ्ग्रेस नै हाबी भयो होइन काङ्ग्रेस हाबी भएपछि त्यहाँ मैले के देखेँ भने काङ्ग्रेसभित्र बडो नराम्रो के चलखेल हुने पैसाको पनि चलखेल हुने आफन्त र आफ्नो मान्छेको चाहिँ चलखेल हुने एउटा मान्छेलाई अर्को मान्छे बिगार्ने त्यहाँ 3 ग्रुप थियो त्यतिखेर एउटा गणेशमान ग्रुप एउटा किशुनजी ग्रुप एउटा गिरिजाप्रसाद ग्रुप अनि त्यो गिरिजाप्रसाद ग्रुपमा लाग्यो भने किशुनजीको मान्छेले पेल्ने किशुनजीको तर्फ लाग्यो भने गिरिजाको पेल्ने गणेशमानजी पेन्डुलम हुने र त्यस्तो किसिमको अवस्था भएको हुनाले मैले त्यसलाई के गरेँ भने नेपाली काङ्ग्रेसको सामान्य ज्ञान भन्ने एउटा किताब लेखेँ मैले ताकि यो पार्टीमा बस्ने मान्छेहरूलाई ज्ञान हुनुपर्छ आवश्यकता छ प्रजातन्त्रको ज्ञान हुनु पऱ्यो अब नेपाली कङ्ग्रेस त्यतिखेर प्रजातन्त्रको स्थापनाको लागि भएको र भर्खर चाहिँ कम्युनिस्टहरू आएको हुनाले कम्युनिस्टलाई दबाउने पनि काम हुनु पऱ्यो किनभने विश्वमा त्यतिखेर कम्युनिस्ट हटिसकेको थियो अब कम्युनिस्ट हटेर सोभियत रुसै समाप्त भइसक्ने अवस्था थियो त त्यो वखतमा यहाँ कम्युनिस्ट जल्दो बल्दो भएर आयो नेपालमा नेपाल कम्युनिस्ट पार्टी फेरि एकीकृत नेपाल कम्युनिस्ट पार्टी भएपछि यो कम्युनिस्ट पार्टी यदि बढ्यो भने देश त तहस नहस हुन्छ भन्ने मलाई लाग्यो त्यतिखेर किनभने उनीहरू वास्तवमा कम्युनिजम उनीहरूले ल्यायो भने चाहिँ देश तहस नहस हुन्थ्यो भने अहिले त कम्युनिजमै ल्याएनन् कम्युनिजम नल्याएपछि त देश तहस नहस गर्नु उनीहरू आफै चाहिँ मतलब के भने डेमोक्राट भएर आए होइन तर पनि हामीले त अलिकति मतलब के भने प्रजातन्त्रलाई त डराउनु पऱ्यो प्रजातन्त्रवादीले डराउनु पऱ्यो मैले नेपाली काङ्ग्रेसको सामान्य ज्ञान भन्ने एउटा किताब लेखेँ र त्यो किताब 10,000 छपाएर नेपालभरि मैले फिजाएँ त्यति मात्र नभएर स्कुल एकाडेमी खोल्नुपर्छ यो कार्यकर्ताहरूलाई चाहिँ मतलब तालिम दिन एकाडेमी खोल्नुपर्छ भनेर मैले प्रस्ताव राखेँ पहिले त हुन्छ भने म जिल्ला जिल्लामा घुम्दानी गएँ है धेरै मान्छेहरूलाई मैले नेपाल काङ्ग्रेसभित्र प्रवेश पनि गराएँ तर काङ्ग्रेसभित्र प्रवेश गराएका कार्यकर्ताहरू के भने नेताको चाहिँ घर दैलोमा गएर चाकडी गर्ने जति सांसद मन्त्री भए या सांसदको टिकट पाए मन्त्री भए अब हामी चाहिँ अलिकति मतलब के भने अलि अलग उसमा आफ्नो चरित्रमा बस्ने होइन नैतिकवान घर चाकडी नगर्ने चाकडी गर्नुभयो राजाकै चाकडी गरिन्थ्यो किन राजाको विरोध गरे त्यतिखेर प्रजातन्त्रको पक्षमा बोलियो त त्यसैले हामी म जस्तो मान्छे गएनौँ नगइसकेपछि त सरलाई मैले एकैछिन रोकेँ सरले भन्नुभयो ठ्याक्कै त्यो गुलामी नै गर्नु पाएको भए त राजाकै गुलामी गर्नु पाएको भए पनि पुगिन्थ्यो किन फेरि प्रजातान्त्रिकहरूको गुलामी गर्नु भनेर भन्नुभयो फेरि आज सर नेपाली कङ्ग्रेस छाडेर जो प्रजातन्त्र भनिनेहरूलाई छाडेर आज फेरि सोही त तपाईँ त्यही पुरानै पक्षमा हुनुहुन्छ जसले तपाईँ राजसंस्था बिउताउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ यो कारण चाहिँ के होला हजुर राजसंस्था बिउताउनुपर्छ होइन राजसंस्था स्थापित हुनुपर्छ भन्ने हो किन राजसंस्थालाई पन्छाएर नेपाल मात्दैन कि त्यो हामीले अनुभव गरेको कुरा लामो अवधिको चाहिँ नि मतलब के भने अनुभवबाट मतलब के भने निस्केको यो प्रिन्सिपल हो यो सिद्धान्त हो है होइन अब मनपर्दो गरेर देशै चाहिँ फ्याँक्नु सोसाइटीलाई चाहिँ सिद्ध्याउनु नेपाल र नेपालीलाई चाहिँ समाप्त गर्ने हो भने हा हु गरेर पैसा कमाउने मन्त्री बन्ने होइन होइन यो देशलाई चाहिँ राख्नुपर्छ भने
राष्ट्र संस्था बिना नेपाल परिकल्पना नै गर्न सकिन्न यो कुरा मैले भने हैन धेरै मतलब ठूला ठूला मान्छेले गणेश मान्जीले भन्या हो विश्वेश्वर प्रसाद कोइरालाले भनेको किनभने विश्वेश्वर प्रसाद कोइरालाले के भन्नु भने राष्ट्र संस्था बिना नेपाल चल्न सक्दैन र त्यसकारण संवैधानिक राजतन्त्रलाई हामी अंगीकार गर्छौं भनेर उहाँले 33 सालमा चाहिँ मेलमिलापको राजसँग मेलमिलाप गर्न आएको त्यो त सबैलाई थाहा छ त बिबी कोइरालादेखि लिएर किशुनजीले त कतिसम्म भन्नु हो भने उहाँ मरुरु बनाएको एक वर्ष अगाडि नेपालमा 300 वर्ष अझै राष्ट्र संस्था चाहिन्छ 300 वर्ष भने अब के कारणले 300 वर्ष भन्नुभयो त्यो चाहिँ थाहा भएन मलाई किटान साथै 300 वर्ष भन्नुभयो र भनाइको मतलब के हो भने नेपालमा राष्ट्र संस्था भएन भने नेपाल रहन्छ भन्ने कुरामा कसैले पनि मतलब के भन्ने अन्दाज गर्न सक्दैन त्यस कारणले हामीले मैले चाहिँ त्यो भनेको हो हुनलाई त म पञ्चायती टाइमदेखि नै मतलब डेमोक्रेट हो होइन प्रजातन्त्रवादी हो र प्रजातन्त्रको पक्षमा लडेँ भिडेँ होइन र 46 सालको आन्दोलन नै पूर्ण रूपले प्रजातन्त्र पक्षमा गरेँ होइन राष्ट्र संस्थाको विरोधमा बोलियो र पछि आएर रियलाइज गरियो कि वास्तवमा राष्ट्र संस्था चाहिँ नि संवैधानिक राजतन्त्रको रूपमा मात्र सम्हाल्न राख्न मिल्ने र राजतन्त्रको रूपमा चाहिँ नि उनलाई चाहिँ मतलब तानाशाही बनाउन नमिल्ने हाम्रो निचोड त्यो थियो तर यहाँ कुरो के आयो भने भारतीय षड्यन्त्र र यो कम्युनिस्टहरूको षड्यन्त्रले गर्दा राजा भट्टाइयो जस्तो सर म तपाईँ अर्कै विषयमा डाइभर्ट हुनुभएको जस्तो लाग्यो त्यो विषयवस्तुमा आउने नै छु सो भर्खरै मात्रै स्वर्णिम वाग्लेले पार्टी त्यागे नेपाली कङ्ग्रेस त्यागे यसका पछाडि चाहिँ के देख्नुहुन्छ तपाईँ कुनै गुट उपगुटका कारण हो कि अथवा अलि राम्रो मान्छेलाई माथि उठ्न नदिने कारण हो कि त्यही नै त्यो मैले भनिसकेँ म आफै एक्जाम्पल भइन मलाई माथि उठ्न नदिएर जसरी चाहिँ मलाई 56 सालमा आज 20 वर्ष अगाडि चाहिँ मतलब के भनेदेखि नेपाली कङ्ग्रेसले मलाई फ्याँक्यो अथवा म आफै फ्याँकिएँ होइन त्यो स्वर्णिम वाग्लेले पनि मतलब के भने त्यस्तै हो अहिले को छ विद्वानहरू भन्नुहोस् त कोही पनि छैन बस्छन् एडजस्ट गर्छन् अलिअलि पैसा खान्छन् होइन कुनै एपोइन्टमेन्ट हुन्छन् योजना आयोगमा यताबाट अनि फेरि छोडिदिइहाल्छन् को छ जोडिएर बस्या जोडिएर बस्ने को छ भ्रष्टाचारी छन् पैसा कमाउनेवाला छन् या मतलब के भने पैसा कमाउने एउटा आइडिया दिने मान्छेहरू छन् विद्वानहरू खै खै हामी जस्ता मान्छे खै त्यहाँ स्वर्णिम वाग्लेले पनि बस्ने कुरै थिएन नि स्वर्णिम वाग्लेले जस्तो एउटा होनार मान्छे अन्तर्राष्ट्रिय ख्यातिप्राप्त व्यक्ति भएको एउटा बौद्धिक मान्छे किन बस्छ ऊ ठिक छ उसले छोडेको राम्रो छ त्यसमा कुनै किसिमको अप्ठ्यारो मान्नुपर्ने कुरा छैन त्यहाँ अट्नै अट्दैन थियो अटेन्डेन्ट यो सँगसँगै यो जब जब निर्वाचन आउँछ नि तब तब चाहिँ एक पार्टीबाट अर्को पार्टी अर्को पार्टीबाट अर्को पार्टीमा प्रवेश गर्नेहरूको सङ्ख्या वात्तै बढ्छ त्यो सायद कार्यकर्ता होस् अथवा नेताहरू माथिल्लो तहका नेताहरूको यो बढ्छ यो सँगसँगै उपनिर्वाचनका लागि रवि लामी छानेको पार्टी जो राष्ट्रिय स्वतन्त्र पार्टीले स्वर्णिम वाग्लेलाई प्रस्ताव गरिसक्यो भनेर भन्ने सुन्नमा आएछ कतै स्वर्णिम वाग्लेले जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्ताव गरिसके पछाडि अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँ प्रतिनिधि सभा सदस्य उठ्नुहोस् भनेकै कारणले स्वर्णिम वाग्लेले नेपाली कङ्ग्रेस छाड्या त होइनन् अब त्यही अब दुई नम्बर क्षेत्र मात्र हो चितवनको होइन एउटा एउटा खाली चाहिँ तपाईँको चाहिँ नि पर्साको बाह्रको बाह्रको एउटा होइन त अब त्यो बाह्रमा गएर लड्न सक्ने स्वर्णिम वाग्लेको ताकत पनि छैन त्यहाँ त तपाईँको जनमत पार्टी र चाहिँ नि जसपा नै मतलब के भने भेट्छन् त्यो तपाईँलाई थाहा छैन अब यहाँ भिड्ने हो भने रविको ठाउँमा भिड्ने हो भने स्वर्णिम वाग्लेलाई दिन्छन् भन्ने मलाई विश्वास छैन रविले प्रस्ताव त गरिसक्यो भनेर भन्ने सुनिन्छ अब त्यहाँ भित्री कुरा के सुनियो के मतलब हामीलाई दियो पनि ठिकै छ नदियो पनि ठिकै छ अब रविको अहिले अवस्था त राम्रो छैन वास्तवमा यसपालि चुनाव लड्न सक्छन् कि सक्दैन उनको अझ पनि निर्णय गर्न सक्ने अवस्था छैन होइन तर अब रविले मतलब के भने छोडेर उसलाई दिने हो भने हुनसक्छ मतलब के भनेदेखि त्यो राम्रो पनि होला तर रवि नै उठेर रविले नै मतलब के भने चुनाव जित्ने र रविले फेरि स्थायित्व कायम गर्न सक्छन् भन्ने कुरा कानुनी अडचन भएको हुनाले म के भन्न सक्दिनँ जस्तो चितवन क्षेत्र नम्बर दुईबाट नेपाली कङ्ग्रेसका जिल्ला सभापति पूर्व जिल्ला सभापति जितनारायण श्रेष्ठ नेपाली कङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभा सदस्य उम्मेदवार पक्का भए त्यसको राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछाने हुने पक्का पक्की नै देखिन्छ त्यस्तै गरी नेकपा एमाले त्यो ठाउँमा अझै पनि उम्मेदवार टुगाउन सकेको छैन यी तिन पार्टीबिच भिडन्त हुने सम्भावना देखिन्छ यसमा त्यसो हो भने तपाईँले किन स्वर्णिम कुरा ल्याउनु हो त्यसमा
जस्तो अन्दाज होइन मैले चाहिँ के चाहिँ भन्न खोजेको भन्दा टिकट लागि प्रस्ताव गरिसक्यो भनेर भन्ने सुन्नमा आयो बाहिर चितवन दुईमा त रवि नै उठ्ने पक्का पक्की नै भइसक्यो तर अरू ठाउँमा जस्तो बाह्र भयो होइन जस्तै राष्ट्रपति निर्वाचन रामचन्द्र पौडेलको स्थानमा भयो यी ठाउँमा चाहिँ स्वर्णिम वाग्लेलाई प्रस्ताव गरिसकेको हुनसक्छ भनेर भन्ने कुरा त जो निस्किन सक्छ नि प्रस्ताव तिनै तिनै क्षेत्रमा उठ्नको लागि प्रस्ताव गर्यो होला भनेर भन्ने छ त्यो त्यहाँ चाहिँ तपाईँको के छ भने कम्युनिस्ट र काङ्ग्रेस बलियो छ रामचन्द्र पौडेलकोमा तनहुमा तनहुमा पहिले पनि रामचन्द्र उठेको हुन् पछि किसान उठे होइन र त्यसैले के छ भने अब स्वतन्त्र पार्टीको त्यहाँ वर्चस्व छैन उसले अब म त के भनेदेखि टेस्टको लागि लड्ने बेग्लै कुरा हो अब लड्ने हो भनेदेखि तपाईँको चाहिँ स्वतन्त्र पार्टीको वर्चस्व भएको दुई नम्बर क्षेत्र हो त्यस कारणले दुई नम्बरमा चाहिँ दियो भने राम्रो होइन फेरि यसपटक कस्तो खालको चाहिँ निर्वाचन परिणाम आयो भनेदेखि जसको जुनसुकै पार्टीहरूको पनि कुनै पनि पार्टीहरूको वर्चस्व थिएन जो अहिले पछिल्लो समय उदाएका पार्टी जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गरौँ उसको काहीँ पनि वर्चस्व थिएन तर धेरैवटा चाहिँ ठाउँमा उसले जित हासिल गर्यो यही यसकै आधारमा एउटा राम्रो व्यक्ति आयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार बनायो भनेदेखि स्वर्णिम वाग्लेले जित्ने सम्भावना त हुनसक्छ नि त तनाउ एकमा दियो भनेदेखि तनाउ एकमा अब दिनखरि पनि गाह्रो होला अलिक गाह्रो होला कि राम्रो मान्छे भनेर जनताले क्यान्डिडेट चुन्ने हुन् कि एउटा अर्थशास्त्री चुन्ने हिसाबले चुन्ने मान्छे पनि त राम्रो चाहियो नि राम्रो मान्छे मात्र भएर भएन जस्तो काठमाडौँमा अत्याधिक चाहिँ मत आयो के रविको पार्टीको किनभने त्यहाँ यङ केटाहरूले साथ दिए केटीहरूले साथ दिए युवा युवतीले साथ दिए तर अब त्यहाँ युवा युवतीले साथ दिनन् किन त्यहाँको भोटर्सहरू सबै यहाँ काठमाडौँभित्र पसिसकेका छन् होइन त्यसैले भन्न सकिन्न मैले तपाईँलाई प्रश्न चाहिँ के गर्दै थिएँ भनेदेखि चितवन क्षेत्र नम्बर दुईको विषयमा गर्दै थिएँ त्यो त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसको पनि उम्मेदवार टुङ्गो लागिसक्यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि पक्का पक्की नै जस्तो भइसक्यो रवि लामिछाने अब फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नै उदाउने सम्भावना कतिको देख्नुहुन्छ होइन उनी चुनाव लड्न कानुन रूपमा चुनाव लड्न पाए भने उनी जित्छन् पाएनन् भने जितेर पनि हार्छन् त्यो आधार के हुनसक्छन् जस्तो जित्नको लागि उनको अहिले अब केसै छ नि सरकारले चाहिँ मतलब के भने निकाल्दैमा कानुन चाहिँ विपरीत गर्न पाइन्न नि महान्यायाधिवक्ता त सरकार होइन नि सरकारको वकिल मात्र हो उसले चाहिँ मुद्दा चलाउन नचलाउनु उसले निर्णय गर्न पाउँदैन गर्न सक्दैन त्यस कारणले उसले गरेको निर्णय बदर पनि हुनसक्छ भोलि त्यसैले उसको जोखिम छ उसको उम्मेदवारी जस्तो जस्तो कि नेकपा एमालेले चाहिँ कुनै पनि उपनिर्वाचन हुने ठाउँमा उम्मेदवार टुङ्गो लगाउन सकेको छैन यसको पछाडि के के कारण हुन सक्छ हार्ने सम्भावना धेरै भएको हुनाले अब उम्मेदवार टुङ्गो लगाउन गाह्रो होला सकेसम्म जित्ने क्यान्डिडेट दिनु पऱ्यो नि त त्यही कारणले त्यो नेपका एमालेको उसको आफ्नो स्ट्राटेजी हो हामीले कसरी अन्दाज गर्ने विश्लेषकको हिसाबले होइन विश्लेषकको हिसाबले भए पनि त्यो तपाईँको चाहिँ नि त्यो पुराका पुरा कि कङ्ग्रेस कि चाहिँ मतलब के भने स्वतन्त्र पार्टीको वर्चस्व भएको ठाउँमा अब एमाले ल्याउँछ भनेर कसरी अन्दाज गर्छ आउँदै आउँदैन त्यस कारण हामीले जित्दैनौँ त्यस कारण उसले जित्दैन भनिसके पछाडि त्यस कारण प्रचार प्रसारमा कम देखिया लाग्यो हो कि के होइन सानो भयो नि ठुलो भयो भने मान्छे उठाउँछन् दुई चार मत लिन्छन् के फरक त्यो सम्भावना चाहिँ छ तर यिनीहरू ढिला गर्नुको कारण चाहिँ त्यही नै हो उनीहरू जित्ने जित्ने स्थितिमा छैनन् त्यस कारणै हो कि जित्न नसकिनेकै कारणले हो त्यो सँगसँगै जस्तो कि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज एउटा कार्यक्रममा बोल्नुभएको थियो उहाँले चाहिँ के भन्नुभयो भनेदेखि म 2052 सालदेखि नै माओवादी जनयुद्ध होइन भनेर हिँडेको मान्छे हो भनेर भन्नुभयो तपाईँ त त्यही उमेरसम्ममा त्यति बेला पनि केपीलाई नजिकबाट निहाल्नु भएको मान्छे त्यति बेलाको त्यो चरण र यो चरणमा के फरक छ केपीले त्यति बेला त्यसै गरी बोल्नुहुन्थ्यो त केपी शर्मा अब केपी शर्मा ओलीको चाहिँ बोलीको कुनै ठेगानै छैन उहाँले अब आफै सँगसँगै चाहिँ मतलब के भने प्रचण्डलाई लिएर एकीकृत कम्युनिस्ट पार्टी बनाउनु भयो आफ्नै साथी आफ्नो पार्टनर होइन अब त्यसैले उहाँको बोलीमा केही ठेगान छैन कि हामीले त यो सुरुदेखि भनिआएको 52 सालको फागुन गते भनेको कालो दिन हो हाम्रो लागि किनभने त्यही चाहिँ दिनदेखि चाहिँ मतलब मान्छेहरू मार्न चाहिँ मतलब यिनीहरूले सुरु गरे र अन्तत गत्वा 5 लाख 6 लाख मान्छे भिक्टिम भए 17,000 स्पष्ट रूपमा मरे नेपाली मरे विदेशी त मरेन त त्यो जनयुद्ध थिएन वास्तवमा यो चाहिँ नि लुटपाट थियो होइन मतलब मतभेद थियो कसका विरुद्ध थियो काङ्ग्रेसका विरुद्ध थियो त
कसका विरुद्ध थियो शासकका विरुद्ध थियो राजाको विरुद्धमा थिएन कि राजा त त्यतिखेर मतलब के संवैधानिक बनिसकेका थिए भने त्यो जनयुद्ध कसरी भयो जनयुद्धै होइन त्यो यो पक्का हो तर त्यो कुरो होइन भन्दा भन्दै पनि यही चाहिँ मतलब के भने केपी शर्मा ओलीले चुप लाएर बसे त्यतिखेर उहाँमा उहाँ गरे त्यसपछि जितेर आइसकेपछि त म चाहिँ नि सँगै मिलेर चुनाव लडे औ त्यो भन्दा भन्दै 52 सालदेखि त्यही बोल्या हो भनेदेखि त डबल नेकपा किन बनाए उनीले केही समय अगाडि किन बालकोटमा गएर अभिवादन गराए प्रचण्डसँग हो अब तपाईँ आफै विचार गर्नु यस कारणले यिनीहरूको कुनै नैतिकता पनि छैन कुनै विश्वसनीयता पनि छैन जवाबदेहिता पनि छैन अब अहिले बोले हिजो तपाईँले किन यसो गरे भनेर हामीले भने जवाब छैन उनीहरू है के भनिदिन्छन् के भनिदिन्छन् मान्छेलाई लटपट पारिदिन्छन् अब उनीहरू महान नेता बनाउनु बन्न खोजेछन् है अनि झुठो बोल्छन् धेरै होइन अब सबैलाई लटपटाउन सक्छन् अब लटपटाएर चाहिँ मतलब उनको 500-600 कार्यकर्ताले होमा हो गरेर केपी बा भनिदिएका छन् मक्क परेका छन् अनि अन्तत गर्नु अहिले जुन अवस्था एमालेको आयो त्यही हुन्छ अब अहिले एमाले सेकेन्ड पार्टी भएर नि त बाहिरियो नि बाहिरिया छैन है थर्ड पार्टीले आज देशको मुलुकको नेतृत्व गरिरहेको छ थर्ड पार्टीले नेतृत्व गर्यो जसले जनयुद्ध भन्यो त त्यतिखेर जनयुद्ध भनिएकोमा उसले किन चाहिँ मतलब विरोध गरेन अस्ति फागुन 1 गतेलाई राष्ट्रिय दिवस मनाउन त्यति बेला त उसकै पार्टी पनि सरकारमा थियो मन्त्रीमण्डलले स्वीकृत गराएर पठाएको हो जसलाई फागुन 1 जनयुद्धको दिवसको रूपमा मनाउनु पर्छ भनेर लाज हुँदैन यो कुरो बोल्न लाज हुँदैन केपीलाई बताउनुहोस् त विष्णु पौडेलले चाहिँ नेतृत्व गरेका थिएन कतिजना छ 6-7 जना 8 जना मन्त्री थिए अर्थमन्त्री अनि सबै त उनीहरू थिए अनि त्यसो गर्नु त्यो मतलब के भने पास गरिदिनुहुन्छ ल पास गरिसकेपछि तुरन्त विरोध गर्नु पर्दैन मेरो पार्टीले गल्ती गरेर अहिले आएर त्यहाँ बोल्दाखेरि लाज हुँदैन उहाँलाई शरमै छैन कि यिनीहरूको कुनै किसिमको शरमै छैन जनता पनि बुझ्दैन जनतालाई अब तपाईँको मिडियाद्वारा जति जनताले हेर्छ नि छक्क पर्छ होला यो हो र म त भन्छन् अब हो त भएको कुरा हो यही हो हिजो चाहिँ जनयुद्धलाई यिनीहरूले चाहिँ नि मतलब के भने क्रान्ति भन्नुहोस् अथवा चाहिँ लुटपाटलाई जनयुद्ध भने उत्सवको रूपमा मनाउने भने मनाए अब अहिले चाहिँ नि आफै चाहिँ मतलब के भने क्याबिनेट भएको मतलब आफ्नै सरकार क्याबिनेटमा भन्नुखेरि जनयुद्ध दिवस मनाए जबकि जनयुद्ध दिवस मनाउनु पर्छ कहिले यदि मनाउनै पर्ने हो भने 63 साल 64 सालमा होइन आज 64 सालबाट यो 15 वर्षपछि कहाँ चाहिँ सपना देख्यो कसले सपना देख्यो जनयुद्धको र अहिले जनयुद्ध मनाउनु पऱ्यो हो यही कुरा गल्ती छ कि धेरै गल्तीहरू भइरहेको छ त्यो गल्तीमा कसले साथ दिएको छ भने केपी शर्मा ओलीले साथ दिएको छ प्रचण्डलाई अनि उनीहरू चोर मसेरा भाइ दुवै चोर छन् अझ उहाँ त के भन्नुहुन्छ भनेदेखि हामी प्रचण्ड हामीसँगै सरकारमा जान्थे होलान् हामीसँग बसिसके पछाडि दायाँ बायाँ गर्न पाइँदैन लुटपाट गर्न पाइँदैन भ्रष्टाचार गर्न पाइँदैन अनि हामीसँग निसासिए होला नि अनि अन्त गए भनेर भन्छन् नि अब कतिसम्म सत्य हो यो अब झुट कुरा जति बोले पनि कति यिनको कुरा गरिरहनु समय बर्बाद नगर्नुहोस् न यार किनभने केपी शर्मा ओलीले के बोल्छन् तिनको बारेमा हामीलाई बोल्नु पनि आवश्यकतै छैन तिनी झुट मान्छे हुन् फटा मान्छे हुन् लटपटाउने मान्छे हुन् उनको कुराको ठेगान छैन विश्वसनीयता छैन अनि के बोल्दैन तिनको पछाडि भन्नुहोस् त आफै चाहिँ मतलब के सरकारमा बस्ने जनयुद्ध चाहिँ मतलब के भयो स्वीकृत गर्ने राष्ट्रिय दिवसको रूपमा अहिले जनयुद्ध थिएन भनेर 52 सारा बोल्यो भन्ने 30 वर्ष भइसक्यो त्यसो भए 28 वर्ष भइसक्यो 28 वर्ष के हेरेर बसे तिनी आज आएर बोल्छन् त्यसै यिनीहरूको ठेगान छैन कि यिनीहरूको आफू बाँच्नको लागि अथवा आफू नेता बनिनको लागि के नेपाली जनता सबै मूर्ख छन् तिनलाई जति पनि लटपटाउन सकिन्छ भन्ने कुराको मस्तिष्कमा उसको चाहिँ छ त्यो छाप बसेको छ म जे भने पनि नेपाली जनताले पत्याइदिन्छ भनेर भन्ने किनभने म चाहिँ मतलब नेकपा एमालेको नेता हो र मेरा चाहिँ 6,000 कार्यकर्ता छन् जसलाई मैले पालन पोषण गरेको छु राष्ट्रिय धन चोरेर पनि निकालेर पनि लुटेर पनि सब कार्यकर्ता पालिया छन् कार्यकर्ताले जे भनिहाल्छन् मैले जे बोल्दा नि हुन्छ भने अब विरोध गर्ने कोही पनि छैन अब हामी यस्ता चाहिँ मतलब 2-4 जनाले विरोध गर्दा त्यो पुग्दै पुग्दैन त्यो विरोध गर्ने के अब हामीले झुठो भनेका छौँ उनी फटा पनि हामीले भनिदिइसक्यौँ होइन झुठको खेती गर्छन् भनिसक्यौँ कि उनले चाहिँ मतलब के ल झुठको खेती गरे हो भरतजी तपाईँले चाहिँ मतलब के यो गर्नु पर्ने हामीलाई मुद्दा हाल्नु पऱ्यो हामी जवाब दिन्छौँ उनका सब फेरिस्ता देखाइदिन्छौँ यो यो समयमा यो बोल्यो भनेर त अहिले पनि भर्खरै चाहिँ त्यो तपाईँको चाहिँ बोलेको कुरा पनि झुठो हो भन्ने कुरा स्पष्ट हो नि
So, अहिले पछिल्लो समयका जो सत्ता गठबन्धनका जुन विकसित राजनीतिक घटनाक्रम छन् यी सत्ता गठबन्धनले आफूले आफूले एकै ठाउँमा चाहेर अथवा नचाहेर एकै ठाउँमा उभ्याउन सकेका छैनन् र सँगसँगै यी र यस्तै यस्तै कारणले गर्दाखेरि केपी शर्माले के भन्नुभयो भनेदेखि नेकपा एमाले जो हाम्रो पार्टी र नेपाली कङ्ग्रेस चाहिँ हामी थानका कपडा हौँ यिनीहरू अरू चाहिँ टालाटुली हुन् टालाटुलीको नै कोट चाहिँ बनिन्छ थानको नि कोट बनिन्छ तर राम्रो कुन चाहिँ देखिन्छ टालाटुलीका कोटले गर्दा राम्रो देखिन्छ कि थानको कपडाले गर्दाखेरि कोट राम्रो देखिन्छ टालाटुली कपडाले चाहिँ टालाटुली मात्रै बनिन्छ जो काम लाग्दैन एकछिन खेलाउन मात्रै तर कोट सधैँभरिका काम लाग्छ भनेर भन्ने खालको एउटा सटाएर दिनु एउटा झटाएर हान्नुभयो यस्तै कारणले गर्दाखेरि अहिलेको सत्ता गठबन्धन भत्किने सम्भावना र नेकपा एमाले र जो कङ्ग्रेसको सत्ता समीकरण बनिने सम्भावना कतिको देख्न सकिन्छ अन्तिम प्रश्न अब यिनका चाहिँ नि मतलब यो दुई कक्षा चार कक्षा पढाए मान्छेलाई गफ गरे जस्तो राष्ट्रिय रूपमा चाहिँ गफ गर्न चाहिँ नि म चाहिँ नि मतलब के भन्ने सुन्न पनि तयार छ नि हेर्न पनि तयार छ त्यो थान कपडा र टुक्रा कपडा भनेर एक्जाम्पल दिने त तपाईँको दुई चार कक्षा पढेका चाहिँ गाउँमा गएर पो दिने त राष्ट्रिय स्तरमा दिने सुहाउँछ तिनले चाहिँ म त्यो भन्न सुहाउँछ सबैलाई थाहा छ नि थान कपडा भने के हो टुक्रा कपडा भने के हो कसरी थानको कपडाको कोट लगाइन्छ कसले कसले लगाउँछ अनि उनले चाहिँ मतलब अरूलाई सबै टुक्रा कपडा भनिदिने आफ्नो चाहिँ थान भन्ने कसरी थान हुन्छ उनी नै टुक्रा कपडा भएको भए के हुन्थ्यो त्यसैले यस्ता कुरा गर्नु हुँदैन कि जो तपाईँको एउटा साधारण गाउँको मान्छेलाई वा नपढेको मान्छेलाई मतलब सम्झाउने किसिमको टुक्का मतलब के भने यो प्रभावहरू प्रयोग गरेर मान्छेलाई अल्मनन उनको चाहिने जो चाहिने आदत छ नि त्यही नै मतलब उनको कमजोरी हो त के गर्नुहुन्छ अब तर तपाईँ मान्नुपर्छ तपाईँले मैले पनि मान्नुपर्छ त्यसरी यसलाई बहिष्कार गर्नुपर्छ यिनलाई बहिष्कार गर्नुपर्छ यस्ता कुरालाई बहिष्कार गर्नुपर्छ र अहिले टपमा भएका यी सबै चाहिने टुक्रा कपडा हुन् एमाले उनकै भाषामा भन्नुपर्दा एमाले काङ्ग्रेस माओवादी जसपा के छन् त्यहाँ यी सबै टुक्रा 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 कामै नलाग्ने फ्याँक्नुपर्ने कपडा हुन् बुझ्नुभयो थान त कहाँ छ कहाँ छ विकल्प चाहिँ जो तपाईँले भन्नुभएको राष्ट्र संस्था नै हो त होइन भने राष्ट्र संस्थाले त के गर्छ राष्ट्र संस्थाले राजनीति गर्छ भने संवैधानिक राष्ट्र संस्थाले त राजनीति गर्ने भएन यी सबैलाई फ्याँकेर चाहिँ जो तपाईँले भन्नुभयो कङ्ग्रेस एमाले माओवादी जति पनि यी सबै टुक्रा टाक्रिनेलाई फ्याँक्नुपर्छ फ्याँकेर चाहिँ को आउन सक्छ सुन्नु न यिन एक एकजना फाँटे एकैचोटि फ्याँक्न मिल्छ अब यिनीहरूलाई मतलब के भनेदेखि जेल हाल्नु पऱ्यो यिनका चाहिँ सम्पत्ति राष्ट्रियकरण गर्नु पऱ्यो एकैचोटि सबैलाई गर्नु सक्नुहुन्न एउटालाई गर्नु पऱ्यो देखाउनु पऱ्यो अर्को भाग छ अनि अर्कोलाई गर्नु पऱ्यो फेरि अर्को चाहिँ नि भाग छ त्यसै चाहिँ क्लिन बिस्तारी के फेरि यसलाई गर्नको निमित्त त यिनै पार्टीहरू नै सत्तामा छन् फेरि यिनीहरूले आफ्नो लागि आफैलाई यो काम गर्ला नि त गर्दैनन् त त्यही नगरेर त लामो चाहिँ मतलब के दौडिरहेका छन् अनि सबैलाई उल्लु बनाइरहेका छन् हामी उल्लु बनिरहेका छौँ आउला नि समय आउला नि त्यसैले अब हेरौँ पर्खौँ केही फरक पर्दैन हुन्छ हजुरको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद